आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकबिन, यदि न्याय पाउनलाई यहाँलाई समस्या भइरहेको छ र न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा यहाँहरूसँग छ भने यहाँहरूले यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। दर्शकबिन, यो भन्दै मैले यहाँहरूलाई आज यो कार्यक्रममा मैले दुईटा फरक फरक विषयमा केही कुराहरू राख्न खोजेको छु, जसमा पहिलो विषय के छ भने जनताको पैसाबाट ठगिएको घटनालाई लिएर मैले यो कार्यक्रममा आज केही घटनाहरू यहाँलाई देखाउन खोजिरहेको छु। यो दृश्य हेरिदिनुहोस्, जहाँ जनताले राखेको पैसालाई दुरुपयोग गरेर एक किसिमको दुरुपयोग भएको दृश्य मैले यहाँ देखाउन चाहेँ। यो दृश्य हेर्नुहोस्। यी हुन् इच्छाराज तामाङ। देश र जनताको हितमा मन, वचन र कर्मले निष्ठापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्छु भनेर संसदमा शपथ खाएका इच्छाराज तामाङले शपथ मात्र होइन, जनताको पैसा पनि खाएको पाइएको छ। माननीय ज्यूको बिल्ला भिर्ने, राजनीतिक दलहरूलाई प्रभावमा पारेर सांसद बन्ने, माननीय कहलिने, त्यस्तो पदलाई आफ्नो निहित स्वार्थमा दुरुपयोग गर्नेहरूको लहरमा तामाङ पनि उभिन पुगेका छन्। काठमाडौँको सोल्टी मोडमा रहेको सिभिल सहकारीका जनताले राखेको रकम आफ्नै भान्जी ज्वाइँको मद्दतमा ऋणको रूपमा लिएर नतिर्ने काम तामाङले गरेका छन्। तामाङले बचतकर्ताहरूको रकम कति ज्वाम पारिरहेका छन् होला, अनुमान लगाउन सक्नुहुन्छ? आर्थिक हैसियत नै नभएका नेपालका सांसद मन्त्रीले त 70 करोड कमिसन माग्छन् भने यी त नेपालकै जाने मानेका, अझै भन्ने हो भने प्रतिष्ठा नै कमाएका व्यवसायी हुन्। अरूको पैसामा आफ्नो आर्थिक साम्राज्य खडा गर्न बानी परेका तामाङले भान्जी ज्वाइँ अर्थात् केशवलाल श्रेष्ठसँगको सहकार्यमा 7 अर्ब भन्दा बढी ऋण लिएका छन्। यो ऋण अब सायदै यिनले तिर्छन्। उहाँहरूसँग भएको सम्पत्ति जे जति छ खोज तलास गरेर सिभिलको नाममा सार्नलाई सरकारले कदम चालिदिनु पर्यो, ताकि त्यो निक्षेपकर्ताको पैसा चाहिँ जहाँ राखेको थियो त्यहाँ फिर्ता नभएर यो समस्या आयो। त्यसको लागि चाहिँ हामीले नसक्ने भएन। यहाँले भने जस्तो समाएर थुनेर पनि यसको समाधान चाहिँ हुँदैन। जति बाग्यो त्यति, जसरी बन्यो त्यसै गरी तामाङलाई ऋण दिने चाहिँ यी हुन् केशवलाल श्रेष्ठ। श्रेष्ठ अघिल्ले सिभिल सहकारीका अध्यक्ष छन्। केशवकी पत्नीका मामा हुन् इच्छाराज। सिभिल होम्स, सिभिल अपार्टमेन्ट, सिभिल स्टेट नाम गरेका हाउसिङको नाम त तपाईहरूले सुन्नु नै भएको होला। काम भन्दा मिडियामा विज्ञापन बढी गरेर मान्छे मूर्ख बनाउँदै झुक्क्याउँदै गर्ने खेतीपाती तामाङले यस बीच खुबै चलाएका छन्। सिभिल होम्स भन्ने अपार्टमेन्टकै लागि सिभिल सहकारीले सबैभन्दा बढी लगानी गरेको छ। यति लगानी कुनै पनि बैंकले गरिदिँदैन, किनभने बैंकहरूले ऋण दिनु, ऋणीले तिर्न सक्छ कि सक्दैन भनेर अध्ययन गर्दछ। ऋण तिर्न सक्ने आधार भेटिएन भने धितो मात्रैको भरमा बैंकहरूले ऋण लगानी गर्दैनन्। तर तामाङलाई के थियो र? त्यसै पनि आफ्ना भान्जीका पति सहकारीका अध्यक्ष, त्यसमाथि तिनै अध्यक्षको पनि मिलेभतो। यति भएपछि जनताले राखेको रकम जति सिभिल होम्समा लगानी गरियो। सरकारले हेरेको चिज के हो त? अनियमित हुँदा सरकारले के हेरिरहेछ, कसरी छुट पाएर हिँडिरहेछन् यिनीहरू। तर यिनीहरूलाई समाएर जेल हाल्ने चाहिँ यसको समाधान होइन। यसको समाधान भनेको निक्षेपकर्ताहरूले आफ्नो पैसा नपाएसम्म सञ्चालक र को जिम्मेवारी छन् त्यो बेलासम्म उहाँहरूलाई जेलमा राख्नुपर्छ। अहिले सिभिल सहकारीमा मानिसहरू आफूले राखेको बचत रकम लिन जाँदा पाएका छैनन्, किनभने सहकारीमा जति रकम जम्मा भएको छ त्यो सबै रकम इच्छाराज तामाङले लगेर सिभिल होम्समा लगानी गरिसकेका छन्। तामाङको यो सिभिल होम्स भन्ने कम्पनीको पुँजी 10 करोड छ अनि घाटा चाहिँ 256 करोड छ। 256 करोड घाटामा रहेको कम्पनीलाई केशवलाल श्रेष्ठले 700 करोड त ऋण नै दिएका छन्। पैसा नदिएको त 3 वर्ष हुन लाग्यो, तर बिचमा पहिला 75 मा दिएको थियो अलिअलि। बाबु बितिसकेपछि उनीहरू पनि सायद डरायो होला। बाबु बितिसकेपछि अनि त्यस बेलामा इच्छाराजले भनेर पठाउँथ्यो कि आमालाई पैसा दिएर पठाउनुहोस् भनेर। अनि मलाई माथि बोलाएर इच्छाराजजीले कुरा गर्नुभयो कि तपाईँ तल पैसा लिनुहोस्, जति दिइराखेको छ 10,000 5,000 जुन पनि दिन्छ, बाँकी पैसा तपाईँ मेरो लगमा आउनुहोस् म दिन्छु। तर गएको बेलामा त्यो मान्छे छैन। 10,000 पनि तल पैसा दिँदैन। अब भन्नुहोस्, सहकारीमा यी मामा ससुरा र भान्जी ज्वाइँको अपराध कति ठुलो हो? जनताको नाममा शपथ खाने तामाङले जनताको पैसा कसरी खाएका छन् भन्ने कुराको विस्तृत विवरण त अझै बाँकी छ। कसम जनताको नाममा, हजम पनि जनताकै नाममा गर्ने तामाङ कुन पार्टीका प्रिय पात्र होलान्? यस्ता पात्रलाई कुन पार्टीले पत्याएको होला? कुन पार्टीको झोला बोके बापत वा त्यो पार्टीका लागि झोलामा पैसा बोके बापत सांसद पद उपहारमा प्राप्त भयो होला भन्ने पनि लाग्न सक्छ।
निश्चय पनि जनताको 8 अर्ब जोखिममा पार्ने अन्य धेरै खालका आर्थिक अपराधमा जोडिएका तामाङ जस्ता पात्रलाई खोजी कमरेड बनाउने काम सत्तारूढ नेकपा एमाले गरेको थियो। नेकपा एमालेका पूर्व सांसद तामाङ सिभिल बैंकका अध्यक्ष समेत हुन्। सहकारीको रकम हिनामिना गर्नुको सीधा अर्थ हुन्छ जनताको पैसा हिनामिना। सिभिल सेभिङ्स एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड अर्थात् सिभिल सहकारीको रकम सीधा सिधी हिनामिना भएको चाहिँ होइन। सहकारीको अध्यक्ष आफै हुने, हाउसिङमा लगानी पनि आफैले गर्ने अनि जति पैसा चाहिन्छ त्यति रकम सहकारीबाट झिक्दै लगानी गर्न थालेपछि अहिले सिभिल सहकारीका हजारौं निक्षेपकर्ताहरूको रकम डुबेको हो। नेपालमा सिभिल बैंकदेखि सिभिल होम्स, सिभिल अपार्टमेन्ट्स, सिभिल स्टेट नामका दर्जन जति कम्पनी छन्। सिभिल ग्रुपका यी कम्पनी भित्रकै एउटा सदस्य संस्था सिभिल सहकारी पनि हो। सिभिल बैंकमा चाहिँ राष्ट्र बैंकले नियमन गर्ने भएका कारण बैंकका अध्यक्ष इच्छाराज तामाङले मन परी पैसा झिकेर लगानी गर्न सकेनन्। तर सहकारी नियमन गर्ने निकायले सिभिलको कर्जा दुरुपयोगको खबर सायद समाचार पढेर मात्रै थाहा पायो। त्यति बेलासम्म सिभिलले 8 अर्ब जति लगानी गरिसकेको थियो। सिभिल सहकारीको अध्यक्ष इच्छाराज तामाङ नै हुँदाको बखत आफ्नै अध्यक्षको सिभिल होम्स, सिभिल अपार्टमेन्ट, सिभिल स्टेटमा अर्बौं लगानी गरेको थियो। सहकारीले जनताबाट सङ्कलन गरेको निक्षेपको 86% त अध्यक्ष इच्छाराज तामाङ एक्लैले चलाएका छन्। आफै सहकारीको अध्यक्ष भएपछि आफ्नो हात जगन्नाथ भने झैं उनले मन लाग्दी कर्जा दुरुपयोग गरेका थिए। जब सिभिल होम्स लगायतले सावा ब्याज तिर्न नसक्ने अवस्था सिर्जना भयो त्यसपछि बल्ल सिभिल सहकारी सङ्कटमा पर्न थाल्यो। अहिले हजारौं निक्षेपकर्ताको रकम सहकारीले फिर्ता दिन सकेको छैन। सिभिल होम्स पुरै लिलामी गर्दा पनि 285 करोड रुपैयाँ अपुग नै हुन्छ। यति भएपछि इच्छाराज तामाङ भागेर बेलारुस जाने सम्भावना बढेपछि सरकारले उनको राहदानी जफत गरेको छ। हजारौं निक्षेपकर्ताको रकम कर्जाको रूपमा दुरुपयोग गरेपछि उनका केही सम्पत्ति रोक्का भइसकेका छन्। भएका सम्पत्ति लुकाउन पत्नी सृजना साक्यसँग कृत्रिम सम्बन्ध विच्छेद पनि गरेका छन्। सम्बन्ध विच्छेद भइसकेपछि पत्नीको नाममा भएको सम्पत्ति लिलामी नहुने भएपछि उनले यस्तो तरिका अपनाएका हुन्। अझै आश्चर्यको कुरा के छ भने सिभिल सहकारीमा ठूला रकम जम्मा गरेका निक्षेपकर्ताहरू तामाङसँग पैसा माग्न जाँदा उनले उल्टो धम्की दिने, कालो धन थुपार्न आएकोले सम्पत्ति शुद्धिकरणमा फसाइदिने भनेर धम्क्याउँदै आएका छन्। कसैले पैसा माग्न आए भने, प्रेसमा गए भने, कोही ठुलो बडासित भने भने पैसा पाउँदैन, उल्टै के यो शुद्धिकरण विभागमा पुर्याइदिन्छ भनेर भनिराख्नु भएको छ। तामाङले सहकारीको रकम कर्जाको रूपमा दुरुपयोग गर्नु मात्रै मूल विषय भएन, किनभने त्यो रकम उनले फिर्ता गर्न सकेको भए यो ठुलो विवाद हुने थिएन। उनले त जति रकम लिए त्यसमध्ये ठुलो रकम सिभिल होम्स लगायतमा लगानी गरे अनि बाँकी रकम बेलारुस नै पठाएको बुझिएको छ। बेलारुसमा 8-10 लाख डलर लगानी गरेपछि त्यहाँको नागरिकता पाइने प्रावधानका कारण उनले सम्पत्ति बेलारुस पुर्याएको बुझिएको छ। सिभिलमा डुबेको निक्षेपकर्ताहरूले सङ्घर्ष समिति बनाएर सङ्घर्ष गरिरहेका छन्। 4 महिनामा हप्ताको एउटा जस्तो ठगीको केसहरू रिपोर्ट भइरहेको छ भनेपछि सरकार केलाई कुरिरहेछ? कहिले यिनीहरूलाई तरलाउने, कहिले यो नियम विपरीत गरिरहेको सहकारीलाई तरलाउने भन्ने कुरो चाहिँ हामी जनताले चाहिँ बुझ्न सकेका छैनौँ। हामीले धेरै ठाउँमा निवेदन दियौँ, निवेदन दिन बाँकी कुनै निकाय पनि छैन सरकारमा। कसैले पनि मलाई थाहा छैन भन्ने अवस्था छैन। प्रधानमन्त्रीको कार्यालयदेखि लिएर विभागसम्म हामीले दिइसकेका छौँ। हजारौं जनताको पैसा खाने इच्छाराजलाई चाहिँ सत्तारूढ नेकपा एमालेकै संरक्षण छ। इच्छाराज तामाङले हाँका हाँकी भन्ने गर्छन्, केपी शर्मा ओली मेरा साडु दाई हुन्, मेरी श्रीमतीको भिनाजु नै प्रधानमन्त्री भएपछि मलाई कसले छुन सक्छ? प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका साक्य र इच्छाराज तामाङकी पत्नी सृजना साक्य बीच थर मिलेको मात्रै हो। उनीहरू दिदी बहिनी होइनन्। प्रधानमन्त्रीसँग नाता सम्बन्ध देखाउन पाउँदा हैकम बढ्ने देखेपछि तामाङले यस्तो फन्डा गरेको बुझिएको छ। बैंकका सञ्चालक अर्को भाषामा भन्नुपर्दा बैंक चलाउने साहु, बैंकका मालिकले चटपटे बेच्नेको पैसा हिनामिना गरिदिए भन्ने कुरा पत्यार नलाग्न सक्छ। सिस्टम नभएको हाम्रो जस्तो देशमा चटपटे बेच्ने, टेम्पो चलाउने, गिट्टी बालुवाको काम गर्ने ज्यामी मजदुर आदिको शोषण हुने भनेकै खुला साहुहरूबाट रहेछ। इच्छाराज तामाङले सहकारीबाट जसरी 7 अर्ब भन्दा बढी रकम जसरी कर्जाको रूपमा दुरुपयोग गरे त्यो रकम निम्न स्तरका मानिसहरूको पनि हो। बढी ब्याजको लोभमा अरूले पनि रकम जम्मा गरेका हुन त सक्लान्, तर सहकारीले रकम सङ्कलन आधारभूत वर्गका मानिसहरूबाट नै गर्छ। यसरी जम्मा भएको रकम इच्छाराज तामाङले आफै अध्यक्ष भएको बेला
सहकारीबाट खर्लप्पै झिके अनि हाउसिङमा लगानी गरे। अहिले निक्षेपकर्ताहरूले रकम मागिरहेका छन्। रकम दिनुको सट्टा जाल झेल चालबाजी गरिरहेका छन्। सके विदेश भाग्ने, नसके कानुनी दाउपेच गरेर निक्षेपकर्ताको पैसा फिर्ता नगर्ने तिग्डममा तामाङ लागिसकेका छन्। दुनियाँको पैसा खाएर हजारौंलाई खुनको आँसु रुवाएर तामाङ अहिले पनि ठाठ बाठमै रमाइरहेका छन्। कीर्तिपुरको ट्याङ्लाफाट स्थित ठुलो कम्पाउन्डमा विशेष बंगलामा उनी बसिरहेका छन्। उनका भान्जी ज्वाइँ केशवलाल श्रेष्ठ पनि बालाजुमा शानकै जीवन बिताइरहेका छन्। मानिसहरूलाई मूर्ख बनाउन 75 सालमा 1001 घर बिक्री भएको भनेर ठुलै तामझाम गरेर केक पनि काटिएको थियो। मिडियाहरूमा विज्ञापन दिएर मानिसहरू झुक्क्याउन अनेक प्रचार पनि भएका थिए। 1001 घर बेच्नेले कति मुनाफा आर्जन गर्यो होला, राज्यलाई कति कर तिर्यो होला भन्ने आम चासो हुन सक्छ नै। वास्तविकता त यो थियो कि सिभिल होम्सले न 1001 घर बेचेको थियो न कुनै नाफा कमाएको थियो। यो कम्पनीको वार्षिक लेखा परीक्षणमा त स्पष्ट रूपमा घाटा रहेको जनाइएको थियो। घाटामा गएको कम्पनीमा तामाङ आफैले र आफ्ना भान्जी ज्वाइँको सहयोगमा जनताको पैसा कर्जाको रूपमा लिए। अहिले तिर्ने नामो निशान पनि छैन। इच्छा राजले मानिसहरूको यस्तो दुर्गति बनाइदिएका छन् कि करोड करोड रकम जम्मा गर्नेहरू अहिले रित्तो भएका छन्। वृद्धहरूको समेत पैसा खाइदिएका छन्। इच्छा राजले बिचल्ली पारिदिएका कतिपयसँग त अहिले औषधि किन्ने पैसा समेत छैन। औषधि खाने पैसा छैन। हेर्नुस्, यहाँ औषधिहरू एउटा फल किन्नलाई 1 किलो फल किन्नलाई पैसा छैन। छोराले भन्यो तर दिएन पैसा। छोराको लगमा पैसा छैन। म उसको विषयमा अहिले केही भन्न सक्दैन। उसको पैसा पनि सबै त्यही छ। मानवता हराएका मानिसहरूको लहरमा अहिले इच्छाराज पनि थपिएका छन्। इच्छाराजको अपराधले कति बालबालिकाले पढ्न नपाएका होलान्, कति वृद्धको आँसुले सरापिरहेको होला, कति मानिसहरूमा दीर्घरोग देखियो होला, कति मानिसहरूको पार्टीको बास भयो होला। तर यो देशले यहाँ अपराध देख्दैन। समाजवाद स्थापना गर्ने संविधान लेख्नेहरूले न्याय र अन्याय छुट्याउने जिम्मेवारी चाहिँ अहिले पनि स्वयम्भूका दुई आँखालाई नै दिइरहेका छन्। निक्षेपकर्ताहरू हुनुहुन्छ, साह्रै विश्वास गर्न गाह्रो अवस्थाको मान्छेहरू हुनुहुन्छ। कतै क्यान्सर पीडित हुनुहुन्छ, कतिजना मान्छेहरू अस्ति कोभिडको अवस्थामा पैसा नपाएर आफ्नो ठुला बडाहरू गुमाउनु भएको केसहरू छ। कतिपयले अवकाश प्राप्त पैसा राखेर जीविका चलाउने पैसा राख्नु भएको छ, त्यो पाउनु भएको छैन। भनेपछि अब पनि सरकारले यसको कारबाही नगरे भने कहिले गर्ने? इच्छाराज तामाङ र उनको समूहले गरेको अपराधको मामिला सार्वजनिक हुन थालेको 2 वर्ष पुग्न लाग्यो। जब मिडियामा सिभिल सहकारीको विषय बाहिर आउँछ, इच्छाराज र उनका ज्वाइँ केशवलाल श्रेष्ठ सम्पर्कविहीन हुन्छन्। बिहिबार र शुक्रबार 2 दिनसम्म हामीले पटक पटक दुवैसँग सम्पर्क गर्ने प्रयास गर्यौं। फोन नउठेपछि एसएमएस पनि गर्यौं, तर उनीहरू हाम्रो सम्पर्कमा आएनन्। हालसालै सहकारीको तर्फबाट एउटा प्रेस विज्ञप्ति जारी भएको छ। विज्ञप्तिमा धेरै विषय उल्लेख गरिएका छन्, तर सहकारीको 86% रकम किन एउटै ग्याङलाई दिएको हो भन्ने चाहिँ खुलाइएको छैन। सहकारीले गरेको कर्जा दुरुपयोगको प्रमाण सहकारीकै वार्षिक लेखा परीक्षण प्रतिवेदन हो, तर विज्ञप्तिमा मिडियामा छवि बिगार्ने उद्देश्यले भ्रामक समाचारहरू सम्प्रेषण भएको दावी गरिएको छ। व्यावसायिक प्रतिशोध साध्न, संस्था धराशायी बनाउन भ्रामक समाचारहरू प्रकाशित भएको सहकारीको विज्ञप्तिमा उल्लेख छ। संस्थासँग 15 अर्ब भन्दा बढी सम्पत्ति भएका कारण बचतकर्ताहरूको रकम नडुब्ने उल्लेख गरिएको छ। आदरणीय दर्शकबिन, मैले अर्को घटनालाई लिएर फेरि यहाँलाई बताउन चाहेँ। यहाँ व्यवसाय श्रीमानहरूले गरेका थिए, झगडा श्रीमतीहरू गरिरहेका छन्। यो दृश्यमा मैले देखाउन खोजिरहेको छु, जहाँ श्रीमानहरू यो संसारमा त छैनन्, तर उनीहरूले गरेको व्यवसायले पीडामा 2 महिलाहरूको एक किसिमको झगडा भइरहेको अवस्था छ। को सही र को गलत, यो दृश्यमा मैले यहाँलाई देखाउन चाहेँ। यो दृश्य हेर्नुहोस्। आजको प्रस्तुतिमा हामी मूलतः 2 महिला बीचको विवाद देखाउँदैछौँ। सुरुवाती विवाद हेर्दा तपाईलाई को पीडित र को पीडक भन्ने अलमल हुन सक्छ, किनभने दुवै महिला एकल हुन्। दुवैको आर्थिक लेनदेन बिग्रेको छ। दुवैका पति पहिले व्यापारिक साझेदार थिए र अहिले ती दुवैको मृत्यु भइसकेको छ। 2 महिला मध्ये एक त उमेरका आधारमा ज्येष्ठ नागरिक समेत हुन्। टिकागिरी लगेर मलाई हस्पिटलमा को छेउमा लगेर किन मुद्दा छोड भन्नुभयो? टिकागिरीले मलाई पैसा दिन्छ, टिकागिरीको व्यवहार तपाईले मिलाउने, मैले नपकाएर तपाईले मिलाउने, तपाईले टिकागिरी किन लिएर आउनु? टिकागिरीसँग प्रमाण छ, दिएको पैसा बाटोको पैसा, यो के हो? यो के हो? दरबारमा तपाईले बुझेको पैसा छ, यो के हो? बुझेको पैसा छ, चेक छ मसँग, यति पन्थेको चेक, तपाईको चेक छ। कसरी पैसा बुझेको छ भनेर भन्न सक्नुहुन्छ दिदी? तपाईले के गर्न सक्नुहुन्छ? ल ठीक छ, म गर्छु, मलाई यो कोठा खाली गरिदिनु पर्छ, भोलि पर्सि
रमिला मेरो कुरा सुन्नुहोस् एक कुरा सुन्नुहोस् बिस्तारै गर्नुहोस् तपाईँ म किन व्यस्त गर्छु म धेरै बोल्नु बिमारी छु तपाईँ त्यहाँ बसेर के जेलमा बसिसक्यो तपाईँ के भने म हात कहिले जेल लान्छु कि भने मलाई यहाँ घर खाली गरिदिनुहोस् दुई मध्ये यी हुन् रमिला कार्की। कुनै समय यिनको आफ्नै घर गाडीदेखि सम्पूर्ण भौतिक सुख सुविधा थियो। 72 सालको भूकम्पमा परेर रमिलाका पतिको मृत्यु भयो। अरूको ऋण तिर्दा तिर्दै घरको गाडी बेचिन्, अरू सम्पत्ति पनि बेचिन्, आफ्नो बस्ने घर समेत बेचिन्। कुनै समय राम्रै व्यवसाय गर्ने साहुकी पत्नी रमिला अहिले डेरामा बस्छिन्। यी रमिलाले अरूलाई दिनुपर्ने सबै दिन, अरूको ऋण तिर्नकै लागि भए भरको जाय जेथा सबै बेचिन्। अहिले उनीसँग आएको स्रोत भन्ने केही पनि छैन। भाइको सहयोग र बाबुको पेन्सनले 2 स्कुल पढ्ने छोराछोरी पढाइरहेकी छिन्। काठमाडौँ नयाँ बस्तीमा यिनको डेरा छ। अब हेरौँ यी महिला। यी हुन् बसन्ती पन्त। उमेरले 70 को हाराहारीमा पुगिसकेकी पन्तका पति अभयराज पन्त र रमिलाका पति शिवजी कार्की साथी थिए। मेरो श्रीमान र अभयराज पन्त चाहिँ पहिला साथी हुनुहुन्थ्यो उहाँहरू, अनि उहाँहरूको बिचमा कारोबारहरू धेरै चलिरहेको थियो। त्यो चल्ने सिलसिलामा 9-10 वर्ष अगाडि चाहिँ हाम्रो 2 पटक गरेर अभयराजले 90 लाख रुपियाँ लगेको, पहिला 40 लाख अनि पछि 50 लाख गर्दाखेरि 90 लाख पैसा लगेको। दुवै बीच आर्थिक लेनदेन थियो। लेनदेन मिलाउनु अघि नै शिवजीको भूकम्पमा परेर मृत्यु भयो। अभयराज उमेरका कारणले बिते। अभयराजसँग शिवजीले लिनुपर्ने रकम थियो 90 लाख रुपियाँ। 90 लाख रुपियाँको हिसाब कुनै कृत्य पनि होइन। दिनुपर्ने रकम माग्न जाँदा अभयराज र बसन्ती पन्तले रमिलालाई पटक पटक चेक काटेर दिएका छन्। ब्यालेन्स नभएको खाताको चेक दिएका कारण कुनै पनि चेक साटिएन। अनि एकचोटि घरमा भेट्दाखेरि जुन बसन्ती पन्त हो उहाँको श्रीमती चाहिँ अभयराज पन्तको श्रीमती, उहाँले नै 20 लाखको चेक दिनुभएको थियो। अनि म तिर्छु अब पैसा भनेर भन्नुभएको थियो। 20 लाखको चेक पनि छ मसँग जीवितै। त्यो पैसा पनि ब्याङ्कमा थिएन उहाँको पैसा। 67 सालदेखिको यो लेनदेन बसन्ती पन्तले कहिले पनि मिलाइनन्। आज भोलि गर्दै धेरै वर्ष बिताइदिइन्। त्यो बेलासम्म रमिलाको पार्टीको बास भइसकेको थियो। रमिलाका माइती पक्षले गरेको सहयोग कारण उनी अहिले डेरा गरेर बस्न सक्ने त भएकी छिन्, अन्यथा यिनको पार्टीको बास हुन सक्थ्यो। 2 छोराछोरी स्कुल पढ्दैछन्। उच्च रक्तचापदेखि भिटामिन B12 डिफिसियन्सीको समस्याका कारण रमिलाको स्वास्थ्य पनि नाजुक छ। रमिलाले यो हो टेलिभिजनमा आएर आफ्नो कथा व्यथा सुनाइन्। उनको व्यथाको सत्यता जाँच्न हामी उनकै डेरामा पुग्यौं। डेरामा उनले खाने धेरै किसिमका औषधि पनि पाइयो। एकपटक त उनलाई हृदयघात पनि भइसकेको रहेछ। बिहान खाए बेलुका के खाने, छोराछोरीको स्कुल फी कसरी तिर्ने भन्ने आधारभूत समस्यासँग एक्लै जुधिरहेकी रमिलाको पैसा ज्येष्ठ नागरिक यिनै बसन्तीले 90 लाख खाएकी रहेछन्। त्यो 90 लाखको ब्याज नियमित गणना गर्ने हो भने अहिलेसम्म 2-4 करोड नै हुन्छ। तर कानुनी हिसाबले सामाको दोब्बर भन्दा बढी लिन नपाइने भएका कारण काठमाडौँ जिल्ला अदालतले रमिलाको पक्षमा फैसला गर्दै बसन्तीबाट 1 करोड 80 लाख रुपियाँ लिनु भनेको छ। अब अदालतले प्रतिवादीलाई बसन्ती पन्तलाई तपाईहरुको कारोबारमा यति लेनदेन रहेछ, साउँ ब्याज सहितको यति भएछ, त्यो चाहिँ छिटो भन्दा छिटो वादीलाई दिनु भन्ने आदेश पनि दिएको भन्ने यो निवेदन अनुसार बुझ्यो। 1 करोड 80 लाख रुपियाँ हुने हो भने रमिलाको जिन्दगी जसो तसो कट्थ्यो। छोराछोरी पढाउन उनलाई गाह्रो हुने थिएन। काठमाडौँमै बस्छु भन्दा पनि यो रकमले राम्रै घर पनि पाउँछ। तर यो पैसा बसन्ती दिन चाहदिनन्। रमिलाले त्यो जग्गा चाहिँ रोका राख्दै घर जग्गा रोका राखेको कारणले राखे तापनि ढिलो चाँडो अन्ततगत उहाँले के भने त्यो जहरी पनि पैसा तिर्नुपर्छ। किनभने उहाँले नतिरे उहाँको सम्पत्तिले पनि आखिर गएर त्यो पैसा बुझाउनै पर्छ। त्यसले गर्दा मैले बसन्ती पन्तलाई के भन्छु भन्दाखेरि जसरी हुन्छ यो सामाजिक चाहिँ के भन्दाखेरि जो तपाईँले पनि एउटा के भन्दाखेरि सबै व्यवहार बुझ्नु भएको छ। अब त्यसले गर्दा चाहिँ बसन्ती छिटोभन्दा छिटो चाहिँ बसन्ती पन्तजीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि रमिलालाई बोलाएर ल यसरी यो सम्पत्ति यसरी छ, मेरो सम्पत्ति छ, यसरी चाहिँ भनेर कि उहाँले कुनै एउटा सम्पत्ति दिनु पर्यो। होइन भने त्यही घर लिलाम गरेर अथवा चाहिँ घर बेचेर भए पनि त्यो सम्पत्ति चाहिँ जसरी पनि उहाँले दिनै पर्छ। रमिला र बसन्तीको उमेर हेर्दा बसन्तीप्रति दया करुणा जागृत हुनुपर्ने हो। तर उनी अहिले पीडकको रूपमा प्रस्तुत भएकी छिन्। रमिलाको पैसा नतिर्न उनले कस्ता कस्ता कानुनी जाल झेल गरिरहेकी छिन्, त्यसको रङ्ग अझै कुरूप छ।
ऋण दिने रमिलाको सडकको बास भइसकेको छ दर्शकवृन्द। ऋण खाने बसन्ती पन्तको काठमाडौँ सिनामङ्गलमा 3 तले घर नै छ। छोरीहरू एकलाई डाक्टर र एकलाई इन्जिनियर बनाइसकेकी छिन्। 2 मध्ये एक अमेरिकामा बस्छिन्, अर्की अस्ट्रेलियामा बस्छिन्। 3 तले घरको भाडा उठाएर सानको बुढेसकाल बिताइरहेकी छिन् बसन्तीले। रमिलाको बिल्ली बाटको जगमा बसन्तीको जिन्दगी राम्रै चलिरहेको छ। तपाईको छोरी अमेरिकामा पठाउने पढाउने अस्ट्रेलिया वहाँ जाने तपाईको छोरी बेंगलोर गएर बस्ने मलाई सडकमा बनाउने तपाईको सबै पनि बच्चा सुन्नु तपाई पनि स्कलरशिप पाउनुस् बच्चालाई रातभरि पढ्नुस् मेरो बच्चा कति दुःखले पढिरहेछ दुःखले सुखले किनकि त्यो झगडा गर्नलाई हैन म यहाँ आएको मेरो सुन बेची तपाईको छोरीको बिहे गर्नुपर्ने अर्थ के थियो? मान्छे मरेर गए पनि उसले लिएको ऋण मर्दैन। यही भएर नीति शास्त्रमा राष्ट्र ऋण गुण आदिलाई भुल्नु हुँदैन भन्ने उल्लेख छ। खास ऋण लिने व्यक्ति बसन्तीका पति अभयराज पन्त थिए। उनले ऋण लिँदा आफूले तिर्न नसकी आफ्नो परिवारको सम्पत्तिबाट भए पनि तिर्ने तमसुक गरेका थिए। कुनै पनि अब नयाँ कुनै बसन्ती पन्त कुनै फ्रेस जग्गा हामीले भेटायौँ अथवा उनको परिवारको एकासँग कसैको जग्गा भेटायौँ भनेदेखि त्यो चाहिँ के भन्दाखेरि हामीले यो जग्गा चाहिँ यथाबाट हामीले फेला पार्यौँ भनेर निवेदन दियो भने काठमाडौँ जिल्लाले फेरि त्यो चाहिँ के भन्दाखेरि फुक्का गरेर त्यो तामिली जग्गाएर फेरि मुद्दा चाहिँ फेरि के भन्दाखेरि फैसला कार्यान्वयन गरिदिन्छ अदालतले। उनी मरेर गएपछि उनको सारा सम्पत्ति अहिले पत्नी र 2 छोरीको नाममा गएको छ। जसले बाबुको अंश खान्छ उसले बाबुको ऋण पनि तिरिदिनुपर्छ। अंश लिने ऋण चाहिँ जिम्मा नलिने भन्ने हुँदैन। तर यहाँ भएको छ यस्तै। रमिलाले बसन्तीबाट अदालतकै फैसला बमोजिम पनि 1,80,00,000 रुपैयाँ लिनुपर्ने छ। रमिलाको दाबी अनुसार ऋण तिर्नुपर्छ भनेर उनले भए भरको सम्पत्ति लुकाइसकेकी छिन्। सोलुकी रमिलाले डडेलधुराकी बसन्तीको सम्पत्ति कहाँ कहाँ छ भन्ने थाहा पनि पाएकी छैनन्। काठमाडौँ सिनामङ्गलमा भएको यो घर बसन्तीले आफ्नो छोरीहरूको नाममा राखेकी छिन्। अदालतले आदेश बमोजिम घर रमिलालाई पास गर्नुपर्छ भन्ने पहिले नै अनुमान लगाएर उनले आफन्तले चलाएको फाइनान्समा दृष्टिबन्धक राखेकी छिन्। अर्थात् यो घर पहिले नै अरू केहीबाट कृत्रिम रोक्का गरिएको छ। अरूबाट फुकुवा भएपछि मात्रै रमिलाले यो घर पाउन सक्छिन्। रमिलाको अहिले माग छ कसैको घर चाहिएको छैन, मलाई मैले पाउने मात्रै दिए पुग्छ। अहिले नगद छैन भने एउटा फ्ल्याटमा बस्न चाहिँ दिनु पर्यो। तर बसन्ती यस्ता कुरा सुन्दिनन्। अरूको ऋण तिर्नुभन्दा वकिल लगाएर कानुनका छिद्र खोज्दै अरूको पैसा रोक्दै गरेकी छिन्। कुरा गर्ने हो भने राम्ररी वकिलहरुको अगाडि बस्नु झगडा गर्ने भने गर्नु म पनि मानहानिको मुद्दा दिन्छु दैलो मारेर मेरो बेइज्जत गर्यो भनेर दिन्छु म। अदालतले फैसला गरेर मुद्दा जितिसकेपछि पनि रमिलाले पैसा पाएकी छैनन्। रमिलाको पैसा खानेहरू अहिले 3 तले बिल्डिङमा बस्छन्। छोरा छोरीलाई अस्ट्रेलिया र अमेरिकामा पढाउँछन्। घर बहाल उठाएर जीवन चलाइरहेका छन्। तर रमिला अहिले आफ्नो पैसा उठाउन यसरी सङ्घर्ष गरिरहेकी छिन्। उमेर र अवस्था हेर्दा बसन्ती प्रति नकारात्मक भावना राख्ने ठाउँ छैन। तर उनी र उनको परिवारका कारण आज अर्को परिवारको स्थिति दयनीय बनेको छ। रमिलाको ऋण तिर्ने चाहना हुँदा बसन्तीका लागि गाह्रो छैन। जुन फाइनान्सले घर रोक्का राखेको छ र भनिएको छ त्यो फाइनान्सको खेल पनि विचित्रको छ। रोक्का राखेको वर्षौं भइसक्यो तर न रोक्का फुका हुन्छ न घर लिलामी। अर्थात् यो लिलामी गर्न रोक्का राखिएको होइन। यो त अरूको ऋण नतिर्न बसन्तीका आफन्त फाइनान्स सञ्चालकले कानुनी दाउपेच मात्रै गरेको रमिलाको दाबी छ। अब फोनको भरमा सम्पर्कमा आइदिनुस् भन्दाखेरि नमानेको मान्छेलाई वादी रमिला देवी कार्कीज्यूले उहाँले किटानी जाहेर सहित मेरो यति यति निर्णय गराएको पैसा अझै दिएको छैन, कारवाही गराइ पाऊँ भनेर निवेदन दिनुभएको खण्डमा म चाहिँ यहाँ हाम्रो गौशाला विरुद्धमा प्रहरी विरुद्धमा चिठी लेखेर पक्रपुर्जीको चिठी लेखेर भए पनि झिकाएर छलफल गराउने म तत्परता जाहेर गर्छु। अहिले पनि बसन्ती आफै कतै पनि उपस्थित हुँदिनन्। कुनै अड्डा अदालत जाँदिनन्। घरको भाडा उठाउने, वकिल लगाउने र अरूको बिल्ली बाठ बनाउने खेल मात्रै गर्छिन् भन्ने रमिलाको बुझाइ छ। यो टेलिभिजनले पनि उनलाई क्यामेरा अगाडि आएर बोलिदिन आग्रह गर्यो। उनले 7-10 दिनपछि मात्रै बोल्ने जवाब दिइन्, त्यो पनि वकिल मार्फत। यो देशमा सबैभन्दा बढी आलोचना कसैको हुन्छ त त्यो अवश्य पनि सरकारकै हुन्छ। सरकार निकम्मा भएको, बेइमान भएको, गैर जिम्मेवार भएको भन्ने गुनासा त जता पनि सुनिन्छ। तर देश मात्रै होइन, यो देशका नागरिक पनि कम छैनन् जस्तो लाग्छ। बाबुलाई मुड्की, आमालाई टिपेर फाल्न खोज्ने छोरा यही देशमा छन्। 84 वर्षकी आमाको 3 करोड झेल गर्ने छोरी त जेल गएकी छिन्। डुब्ने र डुबाउने खेलमा आफन्त नै बढी छन्।
विश्वासका आधारमा गरिएको आर्थिक कारोबारबाट डुबेका मानिसहरू कति छन् कति? रमिला र बसन्तीको सन्दर्भ पनि यस्तै हो। दुईले आर्थिक कारोबार गरे, औपचारिकता पूरा गर्न कागज पनि गरे। संयोगवश दुवैको अहिले निधन भइसकेको छ। ऋण खाएको पक्षले पैसा तिर्नुपर्ने फैसला जिल्ला अदालत काठमाडौँले पनि गरेको छ। पैसा खाएकै हो भन्ने स्वीकार बसन्ती पन्तले पनि गरेकी छिन्। ऋण नखाएको भए सायद उनी जिल्लाको फैसलामा चित्त नबुझाएर उच्च अदालत पनि जान्थिन्। अरूको ठिबास लगाएर बसन्तीले आफ्नो व्यवहार मिलाइसकेकी छिन्। एक छोरीलाई अमेरिकामा सेटल गराएकी छिन् भने अर्की छोरी भारतको बेंगलोरमा पढ्दैछिन्। यो मामिलामा छोरीहरूको सन्दर्भ जोड्न नमिल्ने बसन्तीको भनाइ छ। तर रमिलाको भनाइ अनुसार त जेठी छोरी कविता पन्तको विवाह गर्ने बेलामा रमिलाका पति शिवजी कार्कीले आफ्नो भय भरको सबै सुन बन्दकी राखेर पैसा दिएका थिए। बसन्तीकी जेठी छोरी जो अहिले अमेरिकामा छिन्, उनको विवाहको बेला रमिलाका पतिले घरमा भएको पत्नी रमिलाको निजी गहना मात्रै होइन, लगाइरहेको औठी सिक्री समेत खोल्न लगाएर बन्दकी राखेर पैसा झिकेका थिए। त्यसरी झिकेको 15 लाख जति रकम अभयराज पन्तको हातमा राखिदिए। अभयराजले छोरीको विवाह उच्च खानदानसँग हुन लागेको सुट मात्रै 16 जोर सिलाउनु पर्ने अवस्था भएको भनेर पैसा लिएका थिए, जसले आफ्नो साथीको छोरीका लागि घरको सुन रित्तो पारेर सहयोग गर्यो। आज त्यही सहयोग गर्नेको परिवार सडकमा आइपुगेको छ। मेरै घरमा आएर उसले के भनेको थियो भने, शिवजीजी मेरो छोरीको बिहे हुँदैछ हैन, मसँग पैसा पनि छैन यतिखेर भनेर भन्नुभएको थियो। अनि ठिकै छ, यताउता गरेर जुटाउँला, मेरो पहिलाको पैसा त दिएको छैन तपाईँले, अब म के गरी जुटाउँला यो बिहाभरिको लागि भन्नुभएको थियो। अनि मेरो भएको सुन र उहाँको मेरो श्रीमानको भएको सुन राखेर चाबेलको पसलमा, सुन पसलमा, जुन पसलमा हामी कारोबार गर्थ्यौँ त्यही पसलमा सुन राखेर उहाँले 15 लाख 10 लाख 15 लाख यस्तै कति पैसा निकाल्नु भएर उहाँको छोरीको बिहेमा पनि त्यो पैसा दिनुभएको र उहाँको छोरीको बिहे सम्पन्न भयो। कविता पन्तको विवाहका लागि शिवजी कार्कीले त्यति ठुलो गुण लगाएको सायद छोरीहरूलाई थाहा नहुन पनि सक्छ। थाहा नभएको भए अब थाहा होला। आफू र आफ्नो परिवारलाई यति धेरै गुण लगाउनेहरूको पार्टीको बास हुँदा मलाई थाहा छैन भनेर सुख पाइन्छ होला र? शिवजी अर्थात् रमिलाका पतिबाट लिएको ऋण तिर्नु अघि नै अभयराज पन्तले यो संसार छाडिसकेका छन्। उनको अंश खाने छोरीहरू अमेरिका र भारतमा छन्। अदालतले समेत ऋण तिर्नै पर्ने फैसला गरिसकेको छ। यो ऋणले छोरीहरूलाई समेत छाड्ने छैन। आज नभए भोलि, भोलि नभए पर्सि, कुनै न कुनै दिन यो ऋण तिर्नै पर्छ। अरूको बिल्ली बाथ बनाएर आफ्नो सुख सयल मात्रै खोज्ने पन्त परिवारले यो ऋण कहिले तिर्ला त्यो पछिसम्म चासोको विषय बनिरहनेछ। आदरणीय दर्शकबिन, गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्छ? यहाँले प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रिया हाम्रो लागि प्रसाद हुनेछ। दर्शकबिन, हामीले कानुन सम्बन्धी कुनै पनि प्रश्न र कुनै पनि जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ र यहाँलाई कानुन सम्बन्धी समस्याका समाधान गर्ने हाम्रो प्रयत्न रहनेछ। यो भन्दै हामी सामाजिक सञ्जालमा पनि छौँ र त्यहाँ गएर पनि यहाँले कमेन्ट गरिदिन सक्नुहुनेछ र हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यहाँले दिएको प्रतिक्रिया हाम्रो लागि प्रसाद हुनेछ। यो भन्दै हाम्रो सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस् र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।